ज्ञान का है बीज बोया, त्याग की कल में लगाई। ज्ञान का है बीज बोया, त्याग की कल में लगाई। बिखरा है वैराग सौरभ, सबकी जब में उगाई। बन गया जीवन तपोवन, बाबा मिला है आपका। प्यारे प्रभु कोई कहा हमारा आपका। खिला है चमन हमारे, मिला है माली आपका। पलकों में पलते हैं पाए, प्यार हर संबंध का। पलकों में पलते हैं पाए, प्यार हर संबंध का। प्रभु मिलन में मिला, सौभाग्य परमानंद का। क्यों न गुलजार पाए सहारा आपका। प्यारे प्रभु कोई कहा हमारा आपका। खिला है मन का चमन हमारे, मिला है माली आपका। कर्म में आई कुशलता, आत्म अनुशासन हुआ। कर्म में आई कुशलता, आत्म अनुशासन हुआ। सेवा की इस साधना से स्वयं पर शासन हुआ। तस्वीर पाई साथी प्यारा आपका। प्यारे प्रभु कोई कहा हमारा आपका। खिला है मन का चमन हमारे, मिला है माली आपका। खिला है मन का चमन हमारे, मिला है माली आपका। प्यारे प्रभु कोई कहा हमारा आपका। खिला है मन का चमन हमारे, मिला है माली आपका। खिला है मन का चमन हमारे, मिला है माली आपका। खिला है मन का चमन हमारे, मिला है माली आपका।
शांति। ओम शांति। ओम शांति। 2078 माघ 12 गते बुधबार, तदनुसार जनवरी 26 तारिक 2022 को बाबाको साकार महावाणी। विशेष आज बाबाको महावाणीमा छ, सारमा मिठी बच्चे, संगममा तिमीलाई बेहदको बाबा मिलेको छ। संगममा तिमीलाई बेहदको बाबा मिलेको छ। तिमीहरू आपसमा भाइ बहिनी हौ। तिमीले बाबासँग वर्षा लिनु छ। तिमीले बाबासँग वर्षा लिनु छ। मिठी बच्चे, संगममा तिमीलाई बेहदको बाबा मिलेको छ। तिमीहरू आपसमा भाइ बहिनी हौ। तिमीले बाबासँग वर्षा लिनु छ। प्रश्नमा छ, बाबाको कुन श्रीमतद्वारा हरेक चीजलाई पत्थरबाट पारस बनाउन सक्छौ? हरेक चीजलाई पत्थरबाट पारस बनाउन सक्छौ? बाबाको कुन श्रीमतद्वारा हरेक चीजलाई पत्थरबाट पारस बनाउन सक्छौ? हामीसँग जो कुछ छ त्यो चाहिँ ईश्वर अर्थ लगाउनु, बाबालाई समर्पण गरिदिनु। अनि त्यसो भयो भनेदेखि के हुन्छ, पत्थरबाट पारस हुन्छ। बाबाले त केही लिनुहुन्न, भोलि मतलब एकको कदम गुणा गरेर बाबाले हजुर हिजो पनि बाबाले यही सम्बन्धी महावाणी थियो होइन। हिजो पनि बाबाले भन्नुभएको छ। बाबाको उत्तरमा छ, बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, तिमीहरूसँग जे जति छ, तिमीसँग जे जति छ त्यसलाई ईश्वरीय ब्याङ्कमा जम्मा गरिदेऊ। त्यसलाई ईश्वरीय ब्याङ्कमा जम्मा गरिदेऊ। त्यो पत्थरबाट पारस बन्छ। त्यो पत्थरबाट पारस बन्छ। बाबा त दिने दाता हुनुहुन्छ। दिने दाता हुनुहुन्छ। उहाँले तिमीसँग केही पनि लिनुहुन्न। उहाँले तिमीसँग केही पनि लिनुहुन्न। तर तिमीसँग जुन कुरा अधिक छ, त्यसलाई सफल गर। त्यसलाई सफल गर। कसैसँग ऋण आदि लिनु हुँदैन।
कसैसँग ऋण आदि लिन हुँदैन। बाबाको कुन श्रीमतद्वारा हरेक चिजलाई पत्थरबाट पारस बनाउन सक्छौ? त बाबाले उत्तर बताउनुभयो, प्यारा बच्चाहरू, तिमीसँग जे जति छ के गर त्यसलाई, यो ईश्वरीय ब्याङ्क हो होइन। अब अहिले त लौकिक दुनियाँमा त कहीँ पनि सुरक्षित छैन होइन। बाबाले हिजो पनि भन्नुभयो नि त, जहाँ धन छ कसैको के हुन्छ, चोरले खान्छ, कसैको आगा लागि हुन्छ, कसैको राजाले खान्छ, कसैको के हुन्छ, कसको सफल हुन्छ, जसले ईश्वर अर्थ लगाउँछ, ईश्वरीय ब्याङ्कमा बिमा गरेको छ। त्यस्तै बाबाले आज पनि भन्नुभयो, यो ईश्वरीय ब्याङ्कमा तिमीले जम्मा गरिदेऊ भने तिम्रो त्यो पारस पत्थरबाट पारस बन्छ। र बाबाले लिने होइन, बाबाले त हाम्रो त्यो जति पनि छ त्यसलाई सुरक्षित गरेर त्यसको कहीँ गुणा बनाएर दिनुहुन्छ। त्यसैले बाबालाई दाता विधाता भनेर भनिन्छ। र बाबाले भन्नुहुन्छ, तिमीले बाबालाई दियौ भने बाबाले लिनुहुन्न, तर तिमीसँग जुन कुरा छ, जुन कुरा अधिक छ त्यसलाई सफल गर होइन। त्यो राख्नुभन्दा त्यसलाई सफल गर। जस्तो अहिले दुनियाँमा नि के गरेछन्, बिचरा खान नपाएको बच्चाहरू दुनियाँको मान्छेलाई पनि मुठी मुठी उठाएर भए पनि के गरेछन्, दान गरेछन् नि त होइन। त्यो राखेपछि त्यही के हुन्छ, सडेर जान सक्छ, तर अर्कोलाई दिएपछि त्यो के हुन्छ, सफल हुन्छ होइन। त्यसको दुवाले पनि के हुन्छ, दबाईले भन्दा धेरै काम दुवाले पनि गर्छ। त्यसैले बाबुले भन्नुभयो, जो अधिक छ त्यो कुरालाई के गर, ईश्वर सफल गर, कसैसँग पनि ऋण आदि लिनु हुँदैन। अच्छा, गीतमा छ, तूने रात गवाई सोके दिन गवाई खाके, हिरे जैसा अनमोल जीवन गवाई कौड़ी के पीछे भागे। ओम शान्ति। गीत त सुनेका छौ, जुन राम्रा राम्रा गीत छन् ती सेन्टरमा हुनुपर्छ। यो त बाबाले बनाउन लगाउनु भएको हो। तिम्रो बुद्धिमा अरू कुनै शास्त्र आदि छैनन्। तिमीले सबै थोक पढेका छौ, बुझेका छौ, तर अहिले त्यो केही पनि बुद्धिमा छैन होइन। दुनियाँको ज्ञान पनि कति छ, तर त्यो सबै कुरा बुद्धिमा अहिले छैन। त बाबाले पनि कति कुरा सबै संसारको सबै सारांशलाई बताउनु भएको छ, शास्त्रदेखि लिएर होइन, सबै कुराको सारांश बाबाले सम्झाउनु भएको छ। बाबाले भन्नुहुन्छ, जति बाबाले सम्झाएको कुरा हाम्रो बुद्धिमा त छैन अहिले। फेरि बाबा सम्झाउँदै हुनुहुन्छ, बाबा भन्नुहुन्छ, पढेको सबै थोक बिर्सिदेऊ, आफू मरेपछि दुनियाँ मर्यो होइन। फेरि यो पढाइको सारांश नै यही छ कि पढेको सबै पहिलाकोलाई बिर्स्यौ। यहाँ पनि बाबाले के भन्नुहुन्छ, बच्चे आफू सम्झनु छ, म आत्मा हुँ, अब म जान्छु आफ्नो घर, यति मात्रै सम्झनु छ। म आत्मा हुँ, अब म जान्छु आफ्नो घर। फेरि यी शास्त्रहरूको पढाइ आदिलाई हामीले के गर्ने, वेद शास्त्र त साथमा जाँदैनन् हो, यो पढाइ साथ जान्छ। यो हो अमरलोकको लागि अमर कथा। र हाम्रा बाबा पनि हुनुहुन्छ अमरनाथ। पढाइ पनि अमरलोकमा जानको लागि बाबा अमर बाबाले पढाउनुहुन्छ। हामी सबै पार्वतीहरू हौ, अमर कथा सुनिरहेका छौँ। कसको द्वारा? शिव अमरनाथ शिव बाबाद्वारा, शिव बाबाद्वारा। उहाँ हुनुहुन्छ सबैभन्दा उच्च। उहाँ शिव बाबा अमरनाथ हुनुहुन्छ। अमरनाथमा हिउँको लिङ्ग बनाउँछन्, जसको पूजा आदि गर्छन्। अब निराकारको पूजा कहाँ हुन सक्छ होइन। अब अमरनाथमा माथिबाट हिउँ पर्ने, त्यसपछि त्यो शिवलिङ्ग जस्तो आकार बन्ने गर्छ। त्यसैलाई भगवानको रूप भनेर पूजा गर्छन्। बाबा सम्झाउनुहुन्छ, अब निराकारको पूजा कहाँ हुन सक्छ, यस्तो होइन। आफै कुनै शिवलिङ्ग बन्छ, स्वयं बनाउँछन्, फेरि झुटो कुरा धेरै सुनाउँछन्। अमरनाथ अथवा शङ्कर पार्वती त्यहाँ कहाँबाट आउन्? अमरनाथमा। त्यो त कुनै मान सरोवर होइन, सच्चा सच्चा मान सरोवर यी ब्रह्मा हुन् होइन। बाबाले भन्नुहुन्छ, त्यो अमरनाथमा अब त्यो सबै माथिबाट आएर त्यहाँ हिउँले मात्रै त्यो शिवलिङ्ग बन्ने त होइन। बाबा त ज्योति हुनुहुन्छ, त्यसलाई फेरि
आकार बनाइदिने हो कि होइन। मान्छेले त्यो आकार बनाउँछन्, त्यसैलाई सम्झिन्छन्। र बाबाले भन्नुहुन्छ त्यहाँ त्यो मानसरोवर त हुनै होइन, त्यो त होइन। मानसरोवर त को हो? सच्चा सच्चा मानसरोवर ब्रह्मा बाबा हुनुहुन्छ। निराकार शिव बाबा हुनुहुन्छ ज्ञानका सागर। उहाँ जबसम्म यिनमा आउनुहुन्न तबसम्म मानसरोवर कसरी हुन्छ? आत्मामा ज्ञान छ तर सुनाउने कसरी? आत्मामा त छ नि ज्ञान, तर सुनाउने कसरी? जबसम्म मनुष्य तन लिँदैन त्यसैले तिमी सबै हो ज्ञान मान सरोवर, होइन। बाबुले भन्नुहुन्छ, बाबाले आएर होइन आत्मामा जो बाबा परमात्मा शिव बाबाको ज्ञान आएर बाबाले दिनुहुन्छ र त्यो दिएको ज्ञान त आत्मामा पनि छ। त्यो सारा संसारलाई तिमीले दिन्छौ अन्य आत्माहरूलाई। त्यसैले बाबाले भन्नुभयो तिमी पनि ज्ञानमान सरोवर हो। बाबाले कति टाइटल दिनुहुन्छ है हामी बच्चाहरूलाई, होइन। तर नम्बरवार पुरुषार्थ अनुसार छ, होइन। मान सरोवर त हो तर नम्बरवार पुरुषार्थ अनुसार छ। कोही ठुला नदी छन्, कोही नहर छन्, कोही कुलोहरू पनि छन्। यो बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरूले जान्दछन् हामी हौ को हौ? हामी कसको बच्चा को हौ? बच्चा हामी हौ ब्रह्मा कुमार ब्रह्मा कुमारी। पहिला त ब्रह्माको मुखबाट जन्मेकी ब्रह्मा कुमार र कुमारी बन्यौ नि त, होइन। ब्रह्माका पिता हुनुहुन्छ शिव। यो त बुद्धिमा छ नि। हामी शिव बाबाका नाति नातिना हौ। हुन त शिव बाबाका बच्चा हौ तर अहिले शरीरमा आएका छौँ। उहाँ हुनुहुन्छ निराकार, हामी उहाँका नाति नातिना ब्रह्माका बच्चा र बच्चीहरू हौ। त्यसैले हामी भाइ बहिनी भयौँ। सबैलाई वर्ष मिल्छ दादाबाट। तिमी यहाँ बसेका छौ, बुझेका छौ हामी ब्रह्मा कुमार कुमारीहरू हौ, होइन। हामी यो स्मृतिमा रहन्छ कि हामी ब्रह्मा मुख वंशाली ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू हौ। शिव बाबा हाम्रा दादा हुनुहुन्छ। यस्तो जसले निश्चय गर्छ उसलाई भनिन्छ ईश्वरीय सन्तान। ईश्वरको सन्तान कसलाई भन्ने त? जो शिव बाबाले ब्रह्माको द्वारा हामीलाई आफ्नो बच्चा बनाउनु भएको छ। त्यसैले हामी ब्रह्माको साकार रूपबाट ब्रह्माको बच्चा शिव बाबाको नाति नातिना हौ, होइन। यो स्मृतिमा रहन्छौ भने बाबाले भन्नुभयो बल्ल तिमी ईश्वरीय कुलका हौ। ईश्वरद्वारा वर्षा पाइरहेका छौ। भाइ बहिनी भएको कारणले हामी विकारमा जान सक्दैनौँ। त्यो त विकारी काम हुन जान्छ। त्यसलाई धेरै खराब काम भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू खबरदार रहने गर। संसारमा दुनियाँमा देहको भानमा आउनाले देहको सम्बन्ध जोड्नाले आज कति दुःख, कति तनाव, कति त्रास भइरहेको छ, होइन। त्यसैले बाबाले भन्नुहुन्छ प्यारा बच्चाहरू खबरदार रहने गर। भाइ बहिनी कहलाएर फेरि यदि विकारमा गयो भने धेरै कडा सजाय भोग्नुपर्छ। सद्गुरु बाबाको निन्दकले ठाउँ पाउँदैनन्। ती गुरुहरू त धेरै छन्। यहाँ त एकै पटकमा सद्गुरु पाइन्छ। लौकिकमा त धेरै छन्, त यहाँ त एक पटक मात्रै 5000 वर्षको एक पटक मात्रै सद्गुरु बाबा पाइन्छ। त्यसैले बाबाले भन्नुहुन्छ जसले सद्गुरुको निन्दा गर्छ उसले ठाउँ पाउँदैन, होइन। अब हामीबाट कुनै पनि कुकर्म हुन्छ, पाप कर्म हुन्छ भने त फेरि नाम त कसको जान्छ? गल्ती छोराछोरीले गरे भने नाम बुवा आमाको आउँछ, होइन। छोराछोरीको नाम आउँछ र आउँदैन। फलानाको छोरा फलानाको छोरी भन्ने आउँछ। त्यसैले चिनाइ माता पिताद्वारा हुन्छ भने। त्यसैले बाबाले भन्नुहुन्छ हामी बच्चाहरू पनि ब्रह्मा कुमार कुमारी ईश्वरीय सन्तान बनिसकेपछि कुनै सानो ठुलो केही गल्ती भइहालेपछि
ओम शान्ति यहाँ जाने नि यस्ता, ओम शान्ति यहाँ ज्ञान सुन्ने यस्ता भनेपछि कसको नाम आयो? बाबाको आयो। त्यसैले बाबाले यसमा खबरदार हो भन्नुहुन्छ। यहाँ हुनुहुन्छ बेहदका पिता, सत्युगमा फेरि दैवी पिता मिल्छन्। अहिले सङ्गममा तिमी हौ ईश्वरीय बाबाका बच्चाहरू र बच्चीहरू। शिव बाबाले ब्रह्माद्वारा पढाइरहनु भएको छ। भन्दछौ मलाई भगवानले ज्ञान दिनुभयो, मम्मा हुन् ज्ञानकी देवी। त्यसैले अवश्य बच्चाहरूले पनि भन्छन् हामी पनि हौ ज्ञानकी देवी। हैन, लाग्छ नि आफूलाई म पनि ज्ञानकी देवी हुँ, ज्ञान गङ्गा हुँ। बाबाले अस्तिको मुरलीमा नि भन्नुभएको थियो नि, ज्ञान गङ्गा बनेर के गर, पानीको गङ्गामा गएर सम्झाऊ भन्नुभएको थियो होइन। पतित भयो। त्यसमा नि अझै के भन्नुभएको थियो? मेरा प्यारा दाजुभाइ दिदी बहिनीहरू, यस्तो प्यारले सम्बोधन गरेर अनि सम्झाऊ कि पतित पावन पानीको गङ्गा हो कि ज्ञानको गङ्गा हो। परमात्माले पावन गराउनुहुन्छ कि ज्ञानले पावन गराउनु, यो पानीको गङ्गाले। अनि उनीहरूले यस्तो प्यारले सम्झाऊ भन्नुभएको थियो होइन। त्यसैले बाबाले विशेष गरेर यो अहिले सङ्गम युगमा तिमी छौ ईश्वरीय बच्चा बनेका छौ, ईश्वरका बच्चा र बच्चीहरू बनेका छौ र शिव बाबाले ब्रह्माद्वारा अहिले पढाइरहनु भएको छ। त्यसैले आफूलाई के सम्झिनुपर्छ? म भगवानको बच्चा, ज्ञानको देवी हुँ, ज्ञान देवी हुँ। त्यसैले अवश्य बच्चाहरूले पनि भन्छन् हामी पनि हौ ज्ञानकी देवी। माता पिताले ज्ञान दिइरहनु भएको छ सृष्टि चक्रको। भगवान ब्रह्मालाई भनिँदैन। कसलाई भनिन्छ? भगवान शिव बाबालाई भनिन्छ। भगवान त एक हुनुहुन्छ, बाँकी भए उहाँका बच्चाहरू ब्रह्मा र ब्रह्मा कुमार कुमारीहरू। अहिले यी ब्रह्मा त गुप्त छन् र मम्मा ज्ञानकी देवी त प्रत्यक्ष छन्। वास्तवमा तिमीहरू त ब्रह्माका बच्चा भयो नि। उनलाई भनिन्छ गड अफ ज्ञान। उहाँलाई ज्ञान मिल्यो शिवद्वारा। फेरि पनि ब्रह्मालाई भगवान भन्न सकिँदैन। भगवानको ज्ञान दिनेवाला हुनुभयो, तर भगवान भन्न ब्रह्मालाई सकिँदैन। त्यसैले बाबा फेरि सम्झाउनुहुन्छ तिमीलाई भगवान त एक हुनुहुन्छ। तिमीलाई थाहा छ कल्प पहिला पनि अवश्य परम पिता परमात्माले ब्रह्माद्वारा सृष्टि रच्नुभयो। त्यसैले अवश्य सबैभन्दा पहिला ब्राह्मण नै रच्नुहुन्छ, ब्राह्मण नै हुन्छन्। अरू जुन यज्ञहरू हुन्छन् त्यसमा कुनै यस्तो हुँदैन जुन यसरी वर्षौंसम्म यज्ञ चलोस्। त्यो यज्ञ कतिको हुन्छ? कहीँ 1 महिनाको होला, कहीँ 21 दिनको होला, कहीँ 11 दिनको, 9 दिनको, 7 दिन, 5 दिन, 3 दिन अनि 1 दिन, यस्तो यज्ञ हुन्छ। अहिले यो यज्ञ यति लामो समय, अहिले 86औं वर्ष भइसक्यो होइन, तर यो यज्ञ 1 दिन पनि रोकिएको छैन। त्यसैले बाबाले भन्नुहुन्छ अरू जुन यज्ञहरू हुन्छन् त्यसमा कुनै यस्तो हुँदैन जुन यसरी वर्षौंसम्म यज्ञ चलोस्। अक्सर गरेर 7 दिन चल्छ। यस यज्ञलाई भनिन्छ अविनाशी यज्ञ, अर्थात् धेरै समय चल्ने रुद्र ज्ञान यज्ञ। कति समय चल्छ? सङ्गम युग पारे होइन। अब त्यहाँ त विशेष गरेर धेरै यज्ञमा धेरै जसो यज्ञ लगाउने विशेष 7 दिनको हुन्छ कि होइन। 5 दिन भन्दा पनि 7 दिनको यज्ञ धेरैले लगाउनुहुन्छ। तर यो त कति समय चल्छ अब दुनियाँलाई त थाहा छैन होइन। त्यसैले बाबाले भन्नुहुन्छ तिमीलाई थाहा छ कति चल्छ, यो कसैले जान्दैन, अन्त्यसम्म चल्नु नै छ। यस पुरानो दुनियाँका सामग्री स्वाहा हुन्छन्। अरू कसैले यस्तो रुद्र ज्ञान यज्ञ रच्न सक्दैनन्। भक्ति मार्गमा फेरि यही नामबाट साना साना यज्ञ रच्दछन् होइन। अब बाबुको ज्ञान सुनाउँदा कसैले फुर्सदै छैन भने 1 दिन भए पनि हामी सुनाउँछौँ होइन। 1 दिन भने सुनेर जानुहुन्छ। कसैले 3 दिनमा सकाउँ त नि 3 दिनमा सुन्नुहुन्छ। कसैले 5 दिन, कसैले 7 दिन, कसैलाई फेरि 1 महिना पनि लाग्छ होइन। यो कोर्स गर्न नै त्यसरी लाग्छ नि। त्यसैको याद गर्नमा फेरि भक्ति मार्गमा गएर यसरी यज्ञ रच्न थाल्यो। र बाबाले सम्झाउनुहुन्छ
यो सबै पुरानो भक्तिका सामग्री हुन्। अरू कसैले यस्तो रुद्र ज्ञान यज्ञ रच्न सक्दैनन्। भक्ति मार्गमा फेरि यही नामबाट साना साना यज्ञ रच्दछन्। कसैले रुद्र यज्ञ पनि भन्छन्। रुद्र ज्ञान यज्ञ रचे भने त्यहाँ गीता सुनाउँछन् या वेद आदि सुनाउँछन्। रुद्रले त गीता सुनाउनु भएको हो, तर फेरि बिर्सिन्छन्, कृष्णको नाम भनिदिन्छन्। यो जान्दैनन् रुद्र ज्ञान यज्ञद्वारा सूर्यवंशी, चन्द्रवंशी, राजवंश बन्यो। त्यहाँ कृष्ण यज्ञ त भनिँदैन, यज्ञ रच्दा त रुद्र यज्ञ भनिन्छ हैन। तर फेरि भगवान कृष्णलाई भनिदिन्छन्। बाबुले सम्झाउनुहुन्छ, शिव बाबाद्वारा नै आएर यो यज्ञ रच्नुहुन्छ। यज्ञद्वारा सूर्यवंशी, चन्द्रवंशी, राजवंशी बन्छ। अहिले तिमी सामुन्ने बसेका छौ, अवश्य शिव बाबा, ब्रह्मा बाबा याद आउँछ कि आउँदैन? अगाडि पढाउने दिदीबहिनी याद आउँछ कि? कसको महावाणी, कसको द्वारा पढाइरहनु भएको छ? शिव बाबाले ब्रह्माद्वारा चलाएको यो महावाणी हो हैन, मेरो लागि हुन्छ नि त। त्यसैले ती ब्राह्मणहरूले केवल भनिदिन्छन्, हामी ब्रह्माका सन्तान हौ। देवताहरूका सन्तान देवता हुन्छन्, क्षत्रियका सन्तान क्षत्रिय हुन्छन्। वर्ण त हुन्छ नि। यसलाई कसैले जान्दैनन्। जब कसैलाई सम्झाउँछौ भना, हजुर पनि ब्रह्मा कुमार कुमारी हुनुहुन्छ, बिके। बिके भन्दा के भन्छन्? बिक हैन, बाहिर त त्यो सम्झिन्छन्। यहाँ त के रहेछ? कर्मको कुरा रहेछ हैन। त्यसैले बाबा भन्नुहुन्छ, हजुर पनि ब्रह्माको सन्तान बिके हो भनेर भन। प्रजापिता नाम त छ नि, जुन बितेको छ अवश्य फेरि वर्तमान हुन्छ नि। गायन गरिएको छ, परमपिता परमात्माले ब्रह्मामुख कमलद्वारा ब्राह्मण र सूर्यवंशी, चन्द्रवंशी धर्मको स्थापना गर्नुहुन्छ। नत्र त सोध्नुपर्छ, प्रजापिता ब्रह्मा जो हुनुहुन्थ्यो उहाँ कहाँ जानुभयो? सृष्टिकर्ता ब्रह्मा भनेपछि त कहाँ जानुभयो? सोध्नुपर्छ। वहाँ सृष्टि रचना हुन्छ। सबैभन्दा पहिला ब्रह्मामुख वंशावली ब्राह्मण हुन्छन्। तिमीलाई थाहा छ, हामी ब्रह्मामुख वंशावली ब्राह्मण हौ। मम्मा बाबा भन्छौ, पत्र लेख्छौ, बोर्ड पनि लेखिएको छ। तिमीले सम्झाउन सक्छौ, उहाँ शिव बाबा हजुरको के पर्नुहुन्छ हैन? सोध, उहाँ निराकार शिव बाबा हजुरको के पर्नुहुन्छ? कसैले के भन्छन्, यो बुढो मन पर्यो हैन। अनि उहाँलाई, उहाँको तपाईले के सम्बन्ध जोड्नु भएको छ? भगवान के उहाँ नै हो सोध्छन्, तपाईँको भगवान भनेर। तर हाम्रो भगवान मात्रै होइन, सबैको भगवान हुनुहुन्छ हैन। अब कसैले चिन्ने, कसैले नचिन्ने, यति मात्रै फरक हो। त्यसैले बाबुले भन्नुहुन्छ, उहाँ शिव बाबा हजुरको के पर्नुहुन्छ? सर्वव्यापी त भन्न सकिँदैन, पितालाई सर्वव्यापी कहाँ भनिन्छ र? त्यस्तै ब्रह्मासँग के सम्बन्ध छ हैन? शिव बाबासँग के सम्बन्ध छ? ब्रह्मासँग के सम्बन्ध छ? सोध अनि सम्झाऊ। उहाँ अवश्य बितेर जानु भएको छ, त्यसैले त यादगार बनेको छ। अहिले फेरि रचना रचिरहनु भएको छ, त्यसैले हाम्रो पिता ब्रह्मा हुनुहुन्छ। परम पिता परमात्माले ब्रह्ममुख कमलद्वारा पढाइरहनु भएको छ। अंतर मन में
लगा लो होगा दूर अंधेरा ओम शान्ति। बाबाले अहिले हामीलाई पढाइरहनु भएको छ, त्यसैले हामी के भयौँ? ब्रह्मामुख वंशली, ब्रह्मा कुमार, ब्रह्मा कुमारी। बाबा भन्छ सृष्टि रचना हुन्छ सबैभन्दा पहिला ब्रह्मामुख वंशावली ब्राह्मण हुन्छन्। तिमीलाई थाहा छ हामी ब्रह्मामुख वंशावली ब्राह्मण हौ। मम्मा बाबा भन्छौ, पत्र लेख्छौ, बोर्ड पनि लेखिएको छ। तिमीले सम्झाउन सक्छौ उहाँ शिव बाबा हजुरको के हुनु पर्नुहुन्छ? सर्वव्यापी त भन्न सकिँदैन फेरि शिव बाबालाई। त्यसैले त यादगार बनेको छ। अहिले फेरि रचना रचिरहनु भएको छ। त्यसैले हाम्रो पिता ब्रह्मा हुनुहुन्छ। परम पिता परमात्माले ब्रह्मामुख कमलद्वारा पढाइरहनु भएको छ। हामीले उहाँद्वारा राजयोग सिक्छौँ। तिमीले पनि सिक। अरूलाई सम्झाउँदा हामीले शिव बाबाले ब्रह्मामुख कमलद्वारा हामीलाई पढाइरहनु भएको छ। हामीले पढिरहेका छौँ, राजयोग सिकिरहेका छौँ। हजुरहरू आएर पनि सिक्नुहोस्। भन, एकै जन्मको लागि बाबाबाट वर्ष पाउँछौँ, नत्र पाइँदैन। करोडमा कोही आएर ज्ञान सुन्छन्। जो 5000 वर्ष अगाडि ब्रह्माका सन्तान बनेका थिए, सूर्यवंशी चन्द्रवंशी पद पाएका थिए, उनीले पाउँछन्। अहिले त छैनन् नि, फेरि बन्छन्। बाबा आउनु भएको छ पतितबाट पावन, मनुष्यबाट देवता बनाउन। हाम्रो काम सबैलाई ज्ञान दिने हो। ज्ञान दिएर अब जो ब्रह्ममुख वंशली ब्राह्मण बनेर सूर्यवंशी चन्द्रवंशी घरानाका थिए ती आत्माहरू आउँछन्। बाँकी द्वापर कलियुगमा आएका आत्माहरू आउँदैनन् हैन। त्यसैले आफ्नो कर्तव्य ती आत्माहरूलाई सन्देश दिने काम गरिरहने बाबा भन्नुहुन्छ। गर, अहिले त छैनन् नि। जो सूर्यवंशी चन्द्रवंशी पद पाएका थिए उनी फेरि आउँछन्, तर अहिले त छैनन् नि, फेरि बन्छन्। बाबा आउनु भएको छ पतितबाट पावन, मनुष्यबाट देवता बनाउन। फेरि पनि ब्रह्मा नै चाहिन्छ। हामी बिके अहिले ईश्वरीय सन्तान हौ। यज्ञ रचिएको छ, ब्राह्मण अवश्य बन्छन्। ब्राह्मणहरूको चोटी हुन्छ नि, तर तपाईले सदैव सुखको वर्षा लिनु भएन होला। त्यसैले मान्नुहुन्न हैन। सूर्यवंशी चन्द्रवंशी शिव बाबाबाट दिएको त्यो वर्षा यो त सुख हुन्छ, सुख पनि हुन्छ, शान्ति पनि हुन्छ। त्यो वर्षा लिएकोलाई विश्वास लाग्छ, नलिएकोलाई विश्वास लाग्दैन हैन। तपाईँलाई सुख शान्तिको वर्षा लिनुभएको थिएन होला, त्यसैले अहिले विश्वास लाग्दैन। अब हामीलाई कसरी विश्वास लाग्छ त हैन। अब पढ्दै नपढेको, बुढाबुढी, आँखा नदेख्ने, कान नसुन्नेलाई कसैलाई यो कुरा यति मनपर्छ। कति पढे लेखेको मान्छेलाई कति कुरा एउटा दुईवटा कुरा मनपर्छ। अनि बाबाको यति पक्का बच्चाहरू बन्नुभएको छ संसारमा हैन। कसैलाई फेरि जति त्यो शास्त्र पढेर जति भक्ति गरे पनि सम्झाउँदा त्यो कति पनि बुद्धिमा बस्दैन के बिचरा हैन। किनकि अब भगवानको भनेर त्यो सुख शान्तिको वर्षा लिनुभएको थिएन होला। यति धेरै बिकेछन्, वृद्धि भइ नै रहन्छ। अहिले तिमी बाप दादाको यादमा परम पिता परमात्माको सम्मुख बसेका छौ। यसलाई भनिन्छ सर्वव्यापी। किन त भन्दा सबै संसारमा अहिले कति बच्चाहरूले बाबाको अगाडि बसेर हामी बाबाको महावाणी सुनिरहेका छौँ हैन। अनि सबैजनाले के भन्नुहुन्छ? मेरो बाबा भन्नुहुन्छ। हाम्रो बाबा भनिन्छ र
मेरो बाबा भन्छौ नि त होइन। अनि सबैजनाले बाबाले मलाई जति सहयोग र साथ त कसैलाई दिनुभएको छैन होला जस्तो लाग्छ होइन भने यसैको एउटा भावनात्मक रूपबाट सबैको दिलमा बाबालाई राखेको हुनाले नै यो सर्वव्यापी भनेको रहेछ कि। तर बाबा सर्वव्यापी त होइन। हजुर त अहिले हाजिर हुनुहुन्छ नि, के गर्नुहुन्छ यसलाई के गर्नुहुन्छ? अवश्य कर्म गर्नुहुन्छ। कर्म अकर्म विकर्मको रहस्य सम्झाइरहनु भएको छ सम्मुख बाबाले होइन। यही कर्म गर्नुभएको छ, हामीलाई कर्म अकर्म विकर्मको रहस्य सम्झाइरहनु भएको छ सम्मुख। परमात्मा नै मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ, जसमा सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। उहाँ ज्ञानका सागर हुनुहुन्छ। यस्तो होइन, हरेक मनुष्यको बुद्धिमा के छ त्यो जान्नुहुन्छ। अब त्यो भित्र के चलेको छ के छ त्यो जान्ने होइन बाबाले होइन। बाबा भन्नुहुन्छ, म आएर तिमी बच्चाहरूलाई राजयोग र ज्ञान सिकाउँछु, जुन योगबाट तिमी पावन बन्छौ। यो सृष्टि चक्रलाई जान्नले पवित्रताको ताज र रत्न जडी ताज आउँछ। यसलाई अविनाशी ज्ञान रत्न भनिन्छ। योगद्वारा स्वास्थ्य, ज्ञानद्वारा धन मिल्छ। योगद्वारा स्वास्थ्य, ज्ञानद्वारा धन मिल्छ। स्वास्थ्य र धन भयो भने के हुन्छ? सुख पनि हुन्छ हैन। शरीर निरोगी छ, सबै कुराले सम्पन्नशाली छ भने के हुन्छ? त्यहाँ सुख हुन्छ। सबै कुरा छ, स्वास्थ्य छैन भने पनि दुःख हुन्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ सबै कुरा हुन्छ, तिमीलाई स्वास्थ्य धन सुख सबै थोक मिल्छ। योगद्वारा विकर्म विनाश हुन्छ र प्रकाशको ताज आउँछ। देवताहरू सदाका स्वास्थ्य धनवान हुन्छन्। तिमी स्वदर्शन चक्रधारी बन्छौ र ज्ञान रत्न धारण गर्छौ, जसद्वारा धनवान बन्छौ। यसलाई नै प्राकृतिक उपचार भनिन्छ। आत्मा पवित्र हुन्छ, फेरि शरीर पनि पवित्र मिल्छ। उनीहरूलाई भनिन्छ देवता। जब आत्मा पवित्र बन्छ अनि शरीर पनि पवित्र मिल्छ। शरीर र आत्मा दुवै पवित्र भएपछि बल्ल बाबा भन्नुहुन्छ उनीहरूलाई भनिन्छ देवता। पवित्र पनि छन् अनि स्वास्थ्य र धनवान पनि छन्। सत्युगमा देवताहरूको आयु कति वर्षको हुन्छ? 150 वर्ष थियो। अहिले त भोगी भएका छन्, त्यसैले अकालमा मृत्यु हुन्छ। त्यो थियो पवित्र दुनियाँ, यो हो अपवित्र दुनियाँ हैन। कति बेला कसको मृत्यु हुने थाहा नै छैन। त्यसैले बाबा भन्नुहुन्छ योगीको आयु लामो हुन्छ, भोगीको आयु छोटो हुन्छ। बाबा भन्नुहुन्छ जब धर्म ग्लानि हुन्छ अनि म आउँछु। आफ्ना पूर्वजलाई गाली गर्ने यो यहाँ नै हुन्छ। आफ्ना पूर्वजलाई गाली गर्ने यो यहाँ नै हुन्छ। यदा यदाई धर्मस्य ग्लानिर्भवति भारत, यो पनि यहाँको कुरा हो। बाबा बसेर सम्झाउनुहुन्छ मायाले बिल्कुलै कपोत बनाइदिएको छ। कपोत भ्रष्टाचारीलाई भनिन्छ। फेरि श्रेष्ठचारी कसले बनाउँछ? बाबाले बनाउनुहुन्छ। नयाँ दुनियाँ श्रेष्ठचारी हुन्छ। नयाँ सो पुरानो अवश्य बन्छ। पुरानो जीर्ण अवस्था अवश्य हुन्छ। हरेक चिज यस्तो हुन्छ, सबै थोक खतम हुनु नै छ। यस शरीरको पनि तिमीले पालना गर्नु छ। यही शरीरद्वारा नै सेवा गर्नु छ, धेरै कमाइ गर्नु छ। त्यसैले यस शरीरको पनि तिमीले पालना गर्नु छ। साथसाथै यो पढाइ पनि पढ्नु छ। यस्ता धेरै बच्चाहरू छन् जो व्यस्त व्यवहारमा रहेर नोकरी आदि गर्छन्, फेरि उच्च पद पाउनको लागि श्रीमतमा पनि पुरा चल्छन्। बाबालाई थाहा भयो भने सल्लाह दिनुहुन्छ। बाबालाई थाहा भयो भने सल्लाह दिनुहुन्छ। यो हालतमा यो गर बताउँछन्। बाबा मसँग यति यति छ। बाबा भन्नुहुन्छ ठिक छ, घर बनाऊ। बाल बच्चा छैनन् भने घर के को लागि भन्नुहुन्छ? बरु सेन्टर खोला हैन। अब कति बच्चाले यति छ, यस्तो छ, यसरी के गरौँ भनेर
बाबालाई सोधेपछि यही भन्नुहुन्छ, तिम्रो बालबच्चा छ भने त लौकिकलाई पनि हेर्नु पर्यो होइन, हेर र फेरि बाबालाई पनि एउटा बच्चा बनाऊ। अन्त लौकिकमा छोराछोरी छैन भने के गर्ने त, सेन्टर खोला, सबैको कल्याण हुन्छ होइन, धेरैको कल्याण हुन्छ। घर बनाएर बालबच्चा त 2-4 जनाको होइन, सेन्टर खोलेपछि त कति बच्चा आउँछन्, बाबाको कति बच्चा बन्छ, कतिको कल्याण हुन्छ। एउटा कोठा ज्ञान दिनको लागि राख, सम्पत्ति तिम्रो नै रहन्छ, केवल सेवाको लागि यिनीहरूलाई देऊ। लिने भए घर भाडा पनि ल्याऊ हैन। कसैले त त्यो घर भाडामा दिन पनि मान्दैनन् कि बिचरा होइन। त्यसैले बाबाले भन्नुहुन्छ तिम्रो घरमा एउटा कोठा राख। कोही कोही आएपछि त सम्झाउनु पर्यो नि त होइन। अब अहिले त बाबाले भने अनुसार सबै कुरा भइरहेको छ होइन। अब लकडाउन भयो, घर घरमा सेन्टर बनाउनु परेन, भोग लगाउने अनि बाबालाई याद गर्ने, मूल्य सुन्ने, पढ्ने, त्यही कोठा भयो। त्यस्तै फेरि बाबाले भन्नुहुन्छ यदि सेवाको लागि देऊ, सक्छौ फ्रीमा देऊ, नसकेपछि भाडै लिए पनि देऊ, तर सेवाको लागि देऊ। भाडामा बस्नेलाई कहिले घर धनीले कचकच पनि गर्दैनन्। यसरी सेन्टर खोल्दै जाऊ। पहिला त सेन्टरलाई पुरा सम्हाल गर, फेरि केही बचत छ भने बाबालाई मद्दत गर्नुपर्छ, छ भने दिन सक्छौ होइन। अब बाबाले त भन्नुभयो तिमी भाडामा बसेपछि कसैले तिमीलाई कचकच गर्न सक्दैन। अब सबै ठाउँमा सबै त एउटै हुँदैन होइन, कुनै कुनै घरमा बस्दा त कति गाह्रो हुन्छ है। त्यसैले बाबाले भन्नुहुन्छ के गर, सेन्टर खोल्दै जाऊ। पहिला त सेन्टरलाई पुरा सम्हाल गर, फेरि केही बचत छ भने बाबालाई मद्दत गर्नुपर्छ, छ भने दिन सक्छौ। सेन्टरमा मद्दत दिनाले पनि तिम्रो भविष्य बन्छ, अधिक छ भने त्यसलाई सफल गर होइन। के गर्ने, यो सेन्टरलाई पहिला आफ्नो ठाउँको लागि के गर्ने, मजबुत गराउने, अनि त्यसपछि त्यसबाट पनि बचाएर फेरि बाबालाई कहाँ दिने, अझै ठुलो ठाउँमा होइन, मधुबनमा दिने। त्यसो गर्यो भने के हुन्छ, त्यसले पनि अधिक तिम्रो सफल हुन्छ, नत्र भने खतम हुन्छ। मनुष्यले दान गर्छन्, त्यसको फल अर्को जन्ममा मिल्छ। यो पनि गर्यो सेवा अर्थ, यसको पनि भविष्य एकै जन्मको लागि मिल्छ। बाँकी बच्चाहरूले कहिल्यै कसैको ऋण राख्नु हुँदैन। ऋण हो के हो, ऋण हो रोग। ऋण लिनेलाई धेरै चिन्ता हुन्छ, ऋण तिरिएन भने इज्जत जान सक्छ। मनुष्यले धेरै ऋण लिन्छन्, विवाहमा तीर्थमा धेरै खर्च गर्छन्, बाँकी पेट अथवा रोटीको लागि कुनै धेरै खर्च हुँदैन। फाल्तु खर्च धेरै गर्छन् होइन। अहिले खर्च जति यही त भएको छ नि, कति फाल्तु खर्च बिचरा। अब बाबाले भन्नुहुन्छ ऋण भएपछि अब यो दिन छ, चिन्ता हुन्छ, निन्द्रा लाग्दैन। कसैलाई ऋण दिएको छ भने पनि, कसैलाई लगानी दिने हो कि होइन त्यही चिन्ता हुन्छ होइन। अब लिएको छ भने पनि चिन्ता हुन्छ। त बाबाले भन्नुहुन्छ पेटको लागि धेरै चाहिँदैन, तर पेटीको लागि व्यर्थ खर्च, फाल्तु खर्चमा धेरै खर्च हुन्छ। त्यसैले शादी तथा विवाह त बर्बादी हो। गरिबले थोरै पैसाले नै काम चलाउँछन्। तिमीले पनि बाबुसँग सल्लाह लिइराख। धेरै चिया पिउनु, सिगरेट पिउनु जस्ता कुनै पनि नराम्रो बानी हुँदैन होइन। यो मुरलीले कहिलेकाहीँको याद दिलाउँछ नि त होइन। त बाबुले भन्नुहुन्छ कि पहिला के भन्नुभयो, सेन्टर खोला होइन, तिमीसँग पैसा छ भने, र तिमीले यदि बाबुको यज्ञमा लगाउँछौ भने तिमीलाई त्यो लगाएको कहीँ न कहीँबाट आउँछ, पुरा हुन्छ। यदि बाबाकोमा लगाउँछु भनेको त्यो पुरा लगाइएन भने कहीँ न कहीँ खर्च हुन्छ होइन। त्यो हामी सबैजनाले त्यो अनुभव गर्नुभएको छ, अनुभव छ, तर त्यसलाई कति याद राख्नु भएको छ होइन। अब हामीले पनि जस्तै मलाई पनि कसैले दियो, मलाई पनि यो भण्डारीमा राख्न मन लाग्यो, 100 रुपियाँ राख्ने सङ्कल्प गरेँ, तर भयो मलाई यो 50 रुपियाँ त जाने भाडा हुन्छ नि भनेर छुट्याएँ भने त्यो 50 रुपियाँ हराउँछ हेर्नुहोस् होइन।
हराउँछ। कसैले भेटाएर त्यसले चुरोट किनेर खाइदियो भने के भयो? पाप लागेन? यतातिर राखेको भए कति जम्मा हुन्थ्यो। किन्न सक्छ। अनि मैले सङ्कल्प गरेँ ठिकै छ, भयो होला नभएन होला, बाबाले जसरी पुऱ्याउनुहुन्छ भने मैले त्यो सङ्कल्प गरेको राखेँ भने मसँग 1 रुपियाँ नभए पनि जाने बेला त्यो फ्रीमा लैदिने पाइन्छ कि होइन। अनि कसैले त्यो सोचेर सम्झेकोले पनि कहीँ न कहीँबाट आउँछ भने लगाइएन भने त्यो पैसा कहाँबाट जान्छ, कहाँबाट आउँछ थाहा नै हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ तिमीले केही गर्नु छ त बाबासँग सल्लाह लिइराख। धेरै चिया पनि पिउनु हुँदैन, चियाले पनि स्वास्थ्यलाई धेरै हानि गर्छ। कतिजनाले त बाबाको ज्ञान सुनेपछि यति चिया पिउनेले चिया पिउने छोड्नु भएको छ होइन। कसैलाई फेरि अब कहिलेकाहीँ पिउनु हल्का फुल्का त्यो ठिकै हो, तर धेरै पिउनु भन्नुभएको छ बाबाले, धेरै चिया पिउनु हुँदैन। अनि कसैको बाबाको बच्चा भनेर नि चुरोट खाने होइन, यो सिगरेट खाने आदत छुटेको हुँदैन नि त। त्यही भएर बाबाले याद दिलाउनुहुन्छ यो पनि नराम्रो बानी हो, बाबाको श्रीमतमा चल्नुपर्छ। मनुष्यहरूले पैसा जम्मा गर्छन्, तिम्रो यो नम्बर 1 ब्याङ्क हो, यसमा 4 आना राख्यौ भने भविष्यमा हिरा बन्छ होइन। अब त्यो ब्याङ्कमा राखेको त अहिले त हेर्नु ब्याङ्कमा राखेर कहीँ ब्याङ्कमै हराएको छ होइन। तर बाबाको यो अविनाशी ब्याङ्कमा लगाएपछि त कहिल्यै पनि नाश हुँदैन। त्यसैले 4 आना राख्यौ भने पनि भविष्यमा हिरा बन्छ, पत्थरबाट सुन बन्छ, तिम्रो हरेक चिजलाई पारस बनाइदिनुहुन्छ। शिव बाबाको भण्डारा सदैव भरपूर छ, धेरै बच्चाहरू छन्, भण्डारा कसरी खाली हुन सक्छ? असम्भव छ। हुन्छ त यत्रोजनाले 1 मुठी चामल ल्याए कति मुठी हुन्छ? 1 कुन्टा पात साग ल्याएपछि हजुरहरूले साग किन्नुहुन्छ 1 कुन्टा ल्याउनु त यतिजनाले होइन। 1 चम्मच ल्याउनु, 1 चम्मच तेल ल्याउने कति हुन्छ? ओके भन्नु त यत्रो माताजीहरू भएपछि भाइहरू भएपछि खाली हुन्छ भण्डारा। जहाँ हुनु हुँदैन त्यहाँ त खाली हुन्छ नै होइन। तर फेरि पनि बाबाले कहिल्यै पनि खाली राख्नुहुन्न। त्यसैले बाबाले भन्नुभयो तिमीले अहिले लगायौ भने पत्थर पनि सुन बन्छ। त्यसैले तिहारमा भैली आउँछ नि, लक्ष्मी पूजाको दिनमा के भन्छन्, कसरी आशिक दिन्छन् होइन, ढुङ्गो बाटो जे छोए पनि सुन बनोस् अन्न बनोस्, कति आशिक दिन्छ होइन। हो त्यो सुन समान पनि बन्छ। अहिलेको हामीले त्यो पत्थर लगाएपछि अब जसले अहिले बाबालाई एउटा इट्टा दान गर्यो सतीमा एउटा इट्टा बन्ने भयो होइन। अब त्यसैले बाबाले भन्नुहुन्छ तिम्रो हरेक चिजलाई पारस बनाइदिनुहुन्छ बाबाले। शिव बाबाको भण्डारा सदैव भरपूर छ, धेरै बच्चाहरू छन्, भण्डारा कसरी खाली हुन सक्छ? असम्भव छ, फाल्तु त कसैसँग लिनु छैन। महल कहाँ बनाउनु छ र? बाबा हुनुहुन्छ दिनेवाला दाता। काममा आउने छ भने लिन्छ, नत्र किन लिने? अहिले काममा आउनु छ अनि लिने, कामै आउँदैन अनि लिएर के गर्ने होइन। त्यसैले बाबाले भन्नुहुन्छ तिमी बाबा दिनेवाला दाता हुनुहुन्छ, बाबालाई भनेर दिएपछि त्यो हाम्रो आफ्नो काममा आउने हो र फेरि बाबाले त्यसको कहीँ गुणा बनाएर दिनुहुन्छ। यदि फेरि भोलि काममै आउँदैन भने त्यो दिएर बाबाले नि के गर्ने? भो बच्चे अब हिजो चाहिए बेला दिएनौ, आज किन चाहियो, तिमीले पासमा राख भन्नुहुन्छ होइन। जुन फेरि दिनु परोस्, लिएर फेरि दिनु परोस्। कामैमा लागेको छैन, अब बाबाले लिएपछि त दिनै पर्यो, के गर्ने? त्यसैले बाबाले भन्नुहुन्छ समयमा नै लगाऊ, समयको नै धेरै महत्त्व छ, मूल्यवान छ समय। अच्छा, मीठे मीठे सिकिलाले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। हजुरहरू सबैजनालाई पनि नमस्ते, गुड मर्निङ, शुक्रिया। धारणाको लागि मुख्य सार 1 नम्बरमा कुनै पनि खराब बानी नबनाऊ, कुनै पनि खराब बानी
नबनाऊ। श्रीमतमा आफ्नो कुनै पनि खराब बानी नबनाऊ। श्रीमतमा आफ्नो एक एक पैसा सफल गरेर, आफ्नो एक एक पैसा सफल गरेर भविष्यको लागि जम्मा गर। भविष्यको लागि जम्मा गर। कुनै पनि खराब बानी नबनाऊ। श्रीमतमा आफ्नो एक एक पैसा सफल गरेर भविष्यको लागि जम्मा गर। 2 नम्बर, ईश्वरीय कुलको बनेर कुनै पनि आसुरी कार्य गर्नु हुँदैन। ईश्वरीय कुलको बनेर कुनै पनि आसुरी कार्य गर्नु हुँदैन। सद्गुरुको निन्दक कहिल्यै बन्नु हुँदैन। सद्गुरुको निन्दक कहिल्यै बन्नु हुँदैन। ईश्वरीय कुलको बनेर कुनै पनि आसुरी कार्य गर्नु हुँदैन। सद्गुरुको निन्दक कहिल्यै बन्नु हुँदैन। बाबाको आजको वरदान। वरदानमा छ, मेरोलाई तेरोमा परिवर्तन गरेर, मेरोलाई तेरोमा परिवर्तन गरेर सर्व आकर्षण मुक्त बन्ने डबल लाइट भव। मेरोलाई तेरोमा परिवर्तन गरेर सर्व आकर्षण मुक्त बन्ने डबल लाइट भव। विस्तारमा, लौकिक सम्बन्धमा सेवा गर्दा सदा यही स्मृति रहोस्, सदा यही स्मृति रहोस्, यी मेरा होइनन्, यी मेरा होइनन्। लौकिक सम्बन्धमा सेवा गर्दा सदा यही स्मृति रहोस्, यी मेरा होइनन्। सबै बाबाका बच्चा हुन्, यी मेरा होइनन्। सबै बाबाका बच्चा हुन्। बाबाले यिनीहरूको सेवा अर्थ मलाई निमित्त बनाउनु भएको छ। बाबाले यिनीहरूको सेवा अर्थ मलाई निमित्त बनाउनु भएको छ। घरमा बसेको छैन, घरमा बसेको छैन। सेवा स्थानमा छु। घरमा बस्नेले के सम्झिने? त्यो घरलाई नै, यो घर होइन, म सेवा स्थानमा बसेको छु, सेवा स्थानमा छु। मेरो सबै तेरो भयो। मेरो केही छैन बाबु, सबै हजुरको। मेरो सबै तेरो भयो। शरीर पनि मेरो होइन, शरीर पनि मेरो होइन। मेरो माने आकर्षण हुन्छ। शरीर पनि मेरो होइन, मेरो भनेपछि आकर्षण हुन्छ हैन। मेरोमा नै आकर्षण हुन्छ जब
मेरो समाप्त हुन जान्छ, जब मेरो समाप्त हुन जान्छ, अनि मन बुद्धिलाई कुनै पनि कुराले, जब मेरो समाप्त हुन जान्छ अनि मन बुद्धिलाई कुनै पनि कुराले आफूतर्फ खिच्न सक्दैन, आफूतर्फ खिच्न सक्दैन। ब्राह्मण जीवनमा मेरोलाई तेरोमा परिवर्तन गर्नेवाला नै, ब्राह्मण जीवनमा मेरोलाई तेरोमा परिवर्तन गर्नेवाला नै डबल लाइट रहन सक्छ, डबल लाइट रहन सक्छ। बाबुले आज वरदान दिनुभयो, मेरोलाई तेरोमा परिवर्तन गरेर सर्व आकर्षणबाट मुक्त बन्ने डबल लाइट बन्यो। हिजोको वरदान के थियो याद छ? बालकको मालिक सिडी चढ्नेर उतर्नेवाला बेफिक्र डबल लाइट भव थियो होइन। आज फेरि बाबाले मेरोलाई तेरोमा परिवर्तन गरेर सर्व आकर्षणबाट मुक्त बन्ने डबल लाइट बन। र लौकिक सम्बन्धमा सेवा अर्थ रहेको आफूलाई यो स्मृति राख्यो भने यो मेरो केही होइन, सबै बाबाको, यो बच्चाहरू पनि बाबाको, मलाई यो स्थानमा सेवाको लागि बाबाले खटाउनु भएको होइन। यो घर पनि मेरो होइन, यो घर त सेवा स्थान हो, मेरो लागि यही सेवा स्थान बनेको छ। यो सम्झेर गऱ्यौ भने बाबाले भन्नुहुन्छ यो शरीर पनि मेरो होइन, सबै बाबाको भनेर सम्झ्यौ भने तिमी आकर्षणबाट मुक्त बन्छौ। मेरो भनेपछि त्यहाँ आकर्षण हुन्छ। त्यसैले जब मेरो समाप्त हुन जान्छ अनि मन बुद्धिलाई कुनै पनि कुराले आफूतिर खिच्न सक्दैन, ब्राह्मण जीवनमा मेरोलाई तेरोमा परिवर्तन गर्नेवाला नै डबल लाइट रहन सक्छ। आजको स्लोगन, विघ्न मुक्त बन्नको लागि आशीर्वादको खजाना जम्मा गर। विघ्न मुक्त बन्नको लागि आशीर्वादको खजाना जम्मा गर। आज लवलीन स्थितिको अनुभव गरौँ। कुनै पनि कुराको विस्तारमा नगएर विस्तारलाई बिन्दु लगाई बिन्दुमा समाहित गरिदेऊ। बिन्दु बन बिन्दु लगाइदेऊ, बिन्दुमा समाहित हो अनि सारा विस्तार, सारा जाल सेकेन्डमा समेटिन्छ। त्यसपछि समय बच्छ, मेहनतबाट छुट्छौ, बिन्दु बनेर बिन्दुमा लवलीन हुन्छौ। कुनै पनि कार्य गर्दा बाबाको यादमा लवलीन रहन्छौ। कुनै पनि कुराको विस्तारमा नगएर विस्तारलाई बिन्दु लगाइदेऊ, बिन्दुमा समाहित गरिदेऊ। बिन्दु बन बिन्दु लगाइदेऊ, बिन्दुमा समाहित हो अनि सारा विस्तार, सारा जाल सेकेन्डमा समेटिन्छ। त्यसपछि समय बच्छ, मेहनतबाट छुट्छौ, बिन्दु बनेर बिन्दुमा लवलीन हुन्छौ। कुनै पनि कार्य गर्दा बाबाको यादमा लवलीन रहन्छौ। आजको सुमान, म डबल लाइट आत्मा हुँ। मुख्य सारमा थियो, मिठे बच्चे संगममा तिमीलाई बेहदको बाबा मिलेको छ। तिमीहरू आपसमा भाइ बहिनी हौ, तिमीले बाबुसँग वर्षा लिनु छ। प्रश्न, बाबाको कुन श्रीमतद्वारा हरेक चिजलाई पत्थरबाट पारस बनाउन सक्छौ? उत्तर, बाबाको श्रीमत छ, प्यारा बच्चाहरू तिमीसँग जे जति छ त्यसलाई ईश्वरीय ब्याङ्कमा जम्मा गरिदेऊ, त्यो पत्थरबाट पारस बन्छ।
बाबा त दिने दाता हुनुहुन्छ, उहाँले तिमीसँग केही पनि लिनुहुन्न, तर तिमीसँग जुन कुरा अधिक छ त्यसलाई सफल गर, कसैसँग ऋण आदि लिनु हुँदैन। ओम शान्ति। अच्छा, ब्रह्मा बाबा समान सम्पन्न बन्नको लागि बाबाको अनुसरण गर्ने आज 26 तारिख होइन। ब्रह्मा बाप बच्चों के प्रति अति स्नेही रहे, सेवा के निमित्त बच्चों को सदा याद करते। मोह नहीं रहा लेकिन दिल का प्यार रहा। ब्रह्मा बाप का अपना स्वार्थ नहीं रहा, लेकिन बच्चों में सेवा अर्थ अति स्नेह रहा। साथ रहते, बच्चों को सामने देखते भी कोई देह के रूप में याद सताई नहीं, एकदम न्यारा और प्यारा रहा। इसी धारणा से स्मृति स्वरूप नष्ट मोह बने, कोई मेरापन नहीं रहा, देह भान से भी नष्ट मोह। तो फॉलो फादर करो न। ब्रह्मा बाबा का बच्चाहरू कति थिए होइन, साकारमा हुँदा पनि बाबाका बच्चाहरू सुरुमा कति हुनुहुन्थ्यो, तर बच्चाहरूसँग यति धेरै प्यार थियो, स्नेह थियो, तर सेवा अर्थको लागि मात्रै, म सेवाको लागि निमित्त भनेर सदा बाबाले यो याद गर्नुहुन्थ्यो होइन। र जसको कारणले गर्दा त्यहाँ मोह भएन, दिलको प्यार मात्रै रह्यो, मोह भएन, प्यार दिलसँग हुन्छ होइन। त्यसैले ब्रह्मा बाबाको आफ्नो लागि कुनै पनि स्वार्थ थिएन, केवल बच्चाहरूको सेवा अर्थ थियो होइन। त्यसैले बच्चाहरूसँग प्यार पनि भयो, बाबुसँग प्यार पनि भयो, तर प्यारा र न्यारा बन्नुभयो। साथमा रहेर पनि बच्चाहरूलाई अगाडि देखेर पनि बच्चाहरूको देहलाई देख्नु भएन बाबाले होइन, आत्मालाई देख्नुभयो। त्यसैले बाबाले भन्नुहुन्छ बाबा एकदमै न्यारा र प्यारा हुनुभयो। त यस्तै यही धारणाले गर्दा नै बाबा स्मृति स्वरूप नष्ट मोह बन्नुभयो। मेरो कोही पनि छैन, यो देह पनि मेरो होइन, देहसँग पनि नष्ट मोह। त्यस्तै बाबाले भन्नुहुन्छ तिमीले पनि बाबाको फलो गर, फलो फादर गर। ओम शान्ति। जीवन बीता